पहिलेको सरकार र अहिलेको सरकारमा यस्तो फरक। द्वितीयको सरकारले पनि किन जनतालाई विश्वासमा लिन सकेन, कहाँनिर चुक्यो सरकार? पहिलेको सरकार भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री तथा काङ्ग्रेसका प्रभावशाली नेता पक्राउ। अहिलेको सरकार गौरा पर्वमा नेता विरुद्ध नारा लगाउने युवा पक्राउ। पहिलेको सरकार नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पक्राउ। अहिलेको सरकार प्रधानमन्त्रीको फोटो बिगारेको भन्दै साइबर अपराधमा बाजुराको युवा पक्राउ। पहिलेको सरकार कृत्य नागरिकता प्रकरणमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ। अहिलेको सरकार बालेन शाहको फोटो अङ्कित टिसर्ट लगाएको भन्दै युवाहरू पक्राउ। पहिलेको सरकार सार्वजनिक जग्गा हडपेको अभियोगमा विनोद चौधरीका भाइ पक्राउ। विनोद चौधरीसँग सिआइबीले लियो बयान। अहिलेको सरकार साइबर अपराध गरेको आरोपमा दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी। पहिलेको सरकार विद्युत बक्यौता नतिर्ने उद्योगीको लाइन काट्दा कुलमान घिसिङलाई साथ। अहिलेको सरकार विद्युत बक्यौता नतिर्ने उद्योगीलाई साथ दिँदै कुलमान घिसिङलाई हटाउने प्रयास। बाहिरै प्रतिवेदन तयार गरी कुलमानलाई अख्तियारमा हाल्ने प्रपञ्च। पछिल्लो समय सामाजिक सञ्जालमा उठेका समसामयिक विषयवस्तु हुने द्वितीयको सरकारले पनि देशमा सुशासन कायम गर्न नसकेको र जनतालाई आशा र भरोसा दिलाउन नसकेको भन्दै सरकारको चर्को आलोचना भएको छ।